हरि सर नमस्कार. नमस्कार. मुलुकको राजनीतिलाई यहाँले राम्रोसँग नियालिराख्नु भएको छ. एक किसिमले राजनीतिक विश्लेषकको रूपमा आफूलाई स्थापित पनि गरिराख्नु भएको छ. अहिले यो नेपालको राजनीतिलाई यहाँले कसरी देखिराख्नु भएको छ? हरि गौतमको आँखाले कसरी देखिरहेको छ? यो अहिलेको राजनीति वास्तवमा भन्ने हो भने दुई किसिमले हेर्न सकिन्छ. दुई किसिमले भनेको मतलब के छ भने एकातिर हामी शून्यवादतिर जाँदैछौँ, विचार र सिद्धान्त शून्यवादतिर छ है. अर्कोतर्फ हेर्ने हो भने हाम्रो राजनीति दृष्टिकोण, राजनीति चिन्तन, राजनीति विचार चाहिँ यो क्रिप्टोक्रेसी भन्ने एउटा सिद्धान्त छ, त्यसले गाँजेको छ. अहिलेका पार्टीहरूको अलिकति यसो दृश्य देखाइदिनु न दर्शक श्रोतालाई. अहिलेका पार्टीहरूको दृश्य के छ भन्दाखेरि यावत् जीवित सुखम जीवित ऋणम कृत्वा घृतम पिबेत भने जस्तै जसरी भए पनि सत्ता प्राप्ति गर्ने र त्यहाँ गएर मौज मस्ती गर्ने, खाने पिउने, आनन्द लिने यो खालको परिस्थितिको विकास भएको छ. जसरी भए पनि सत्ता प्राप्त गर्ने भन्नुभयो यहाँले, यो प्रतिपक्षमा त कोही देखिएन नि, ठ्याक्कै मिले जस्तो हो. यसको कारण नै त्यही हो. जसरी भने उसलाई अब के छ भन्दाखेरि अब एउटा नैतिकता हुने हो भनेदेखि, एउटा नैतिक धरातल हुने हो भनेदेखि, एउटा ठुलै दलको आफ्नो एजेन्डा ठुलै पार्टी भए पनि भनौँ जनताले ठुलो दल दिए उनीहरूलाई, तर उनीहरूले चाहिँ आफ्नो हैसियत निर्माण गर्नको लागि हिजोको एग्रिमेन्ट अनुसार, सम्झौता अनुसार अब के थियो त भन्दाखेरि गठबन्धनले बहुमत ल्याउने र आफ्नो सत्ता कन्टिन्यू चलाउने भन्ने एउटा मार्गदर्शन एउटा बनाएको थियो, बाटो बनाएको थियो. तर त्यो भएन, जनताले त्यसरी दिएनन्. नदिएपछि यिनीहरू रणभुल्लामा परे. रणभुल्लामा परेपछि कसले चाहिँ त्यो दौडमा गएर चाहिँ कुर्सी हात लाउन सकिन्छ भन्ने खालको रणनीति आपसी सत्तामा खिचातानी भएर गयो. मङ्सिर चार गतेभन्दा अगाडि नेपालको समाजमा माओवादीको विचारलाई चाहिँ अब क्रमशः निस्तेज विस्थापित गर्दै लगिरहेको अवस्था थियो. एकाएक मङ्सिर चार गते पछाडि प्रचण्ड चाहिँ मुलुकको प्रधानमन्त्री भएर सम्पूर्ण तह तब्कामा चाहिँ नै कब्जा जमाउने स्थिति, यो कसरी बन्यो एकाएक? यो नै हो सबभन्दा तेस्रो दल बनेको पार्टीले चाहिँ आफूलाई एकैचोटि पहिलो दलको हैसियत बनाउनु भनेकै यो आफूले कसरी हुन्छ सत्ता लिने र त्यहाँ मौज मस्ती गर्ने भन्ने एक खालको नीति उनीहरूमा भएको हो. र एउटा कुरो के हो भने तपाईँलाई मैले अघि पनि भने एउटा टर्मोलोजी, यो क्रिप्टोक्रेसी भनेको चाहिँ जसरी भए पनि पैसा कमाउने, सत्तामा जाने, हालिमुहाली गर्ने यो कुराहरू भनेको नै क्रिप्टोक्रेसी हो एउटा एक हिसाबले चाहिँ. अब पुँजीवादी बजार अर्थतन्त्रमा चाहिँ कुनै पनि आदर्शले एउटा नैतिकताले राज्य सञ्चालन हुँदैन, सत्ता प्राप्ति हुँदैन. अब एउटा दार्शनिक हिसाबले भन्ने हो भने यो हिसाब छैन अहिले. त्यसो हुनाले शून्यको अवस्था छ अहिले. बिसौँ एक्काइसौँ शताब्दी भनेको राजनीति दर्शन शून्यको अवस्था छ. अहिलेको अवस्थामा काङ्ग्रेसले हारेको अवस्था हो कि जितेको अवस्था हो त? यसरी सबभन्दा ठुलो दल त हो. अहिलेको अवस्थामा जितेको अवस्था भन्ने नै ठाउँ रहेन. हजुर, जितेको अवस्था भन्ने ठाउँ थियो भने उनीहरूको सत्ता हुन्थ्यो, उनीहरू आफू प्रधानमन्त्री हुन्थे. तर यो के हो भनेदेखि अलिअलि हार अलिअलि जित भन्ने एउटा गीत छ नि, होइन? अब के भने अब आफूसँगै हिँडेको साथीलाई पनि लिएर सँगै जाउँ, सँगै मिलेर जाउँ, सँगै गरेर आफ्नो आफ्नो बाँडेर मिलेर जाउँ भन्ने खालको चिन्तन भएको थियो भने यो स्थिति हुने थिएन काङ्ग्रेसको. तर उसले चाहिँ के भनेदेखि सबै भनौँ यो शक्ति सन्तुलनमा आफ्नै मात्रै बनाउने भन्ने खालको कुरो भएको हुनाले उसले चाहिँ आखिरीमा के भयो त भन्दाखेरि सबै कुराहरू गुम्यो. किनभनेदेखि अब उसले चाहिँ एउटा मात्रै पोस्ट भनौँ प्रधानमन्त्री नै मात्रै माओवादीलाई दिएको थियो भने अरू पोस्टहरू सहज रूपमा पाउन सक्थ्यो. जस्तो भनौँ अहिले प्रदेश सरकारमा पनि काङ्ग्रेसकै अग्रसरतामा धेरै ठाउँमा सरकार बन्थे. तर अब अहिले के भयो त भन्दाखेरि अरू दलहरू मिलेको हुनाले काङ्ग्रेसको चाहिँ तल प्रदेशमा सरकार बन्न सकेन. काङ्ग्रेसी कार्यकर्ताहरूले नि अब काङ्ग्रेसलाई डुबाउने त देउबै भए, अन्तिममा सर्लक्कै डुबाएर गए भन्ने पनि अब अहिले भन्ने चलन भनाइ सुन्न थालिएको छ. काङ्ग्रेस डुबेको होइन, यस्तो हो, यो काङ्ग्रेसलाई डुबाउने देउबाले मात्रै होइन, देउबाका ती जति पनि छन् अब त्यहाँ भएका भनौँ महामन्त्रीहरू, अरू अरू उपसभापतिहरूले पनि दरोबरी खुट्टु टेकेको थियो भने देउबाले मात्रै गर्दा हुँदैन थियो नि त. उनीहरू लतारिए नि त, उनीहरू अगाडि आएर
त्यसको फेस गर्न सकेनन् क्या नेवाला फेस गर्न सकेनन् अहिलेको एमाले पार्टीको अवस्था चाहिँ के देखिन्छ एमालेको अवस्था भने के छ भन्दाखेरि अब अब इनेरु भनेको सुरुदेखि नै ढुलमुलमा भएका हुन् दुईटै चरित्र बोकेर हिँडेका हुन् अब दोस्रो दल भयो दोस्रो दल भएको हुनाले अब उनले खेल्ने खेल चाहिँ जहिले पनि दुई किसिमको खेल खेल्ने हो अब भोलि इनकेस केही तलमाथि भयो भने पनि ऊ काङ्ग्रेससँग मिलेर पनि सरकार बन्न सक्ने स्थितिमा ऊ जान्छ अनि नयाँ पार्टीको रूपमा एकाएक चाहिँ नि उदाका रवि लामिछानेको स्थिति रवि लामिछानेहरू भनेका त भर्खर आएका केटाकेटीहरू हुन् अब उनीहरूले अब सत्ता पार्टी हुँदाखेरि के नै हुन्छ भन्ने एउटा पक्ष भयो र अर्को कुरो के हो त भन्दाखेरि अहिलेको समीकरणले कतिपय सत्तामा जाँदैन भन्ने पार्टीहरूलाई पनि त्यो दिएको आधारमा चाहिँ जानुपर्ने बाध्यता पनि भयो जिम्मेवारी वहन गर्नुपर्ने पनि कुरा भयो क्या एकैचोटि खालि उनीहरूको नेगेटिभ मात्रै कुराहरू हुँदैन जस्तो भनौँ रवि लामी छानेहरू भए अरू पार्टीहरू भए राप्रपाहरू भए यिनीहरूले साथ सपोर्ट नदिने हो भने पनि के हुन्छ भने ए ठुला पार्टीहरू अलिकति अहिले भर्खर उनीहरूको मात्रै हैकम चल्छ र उनीहरू फेरि समाप्त हुने सम्भावना हुन्छ त्यसो हुनाले उनीहरूको आफ्नो सुरक्षाको लागि भए पनि उनीहरू सत्तामा साझेदारी भए अब दुई महिना चार महिना अर्थात् भनौँ एक डेढ वर्ष दुई वर्षसम्म सत्तामा गए केही जन जनताका कामहरू गर्न सके विकासका कामहरू गर्न सके भने उनीहरूको आफ्नो ऐसियत बन्न सक्छ सकेन उनीहरू भनेदेखि अर्कोपल्टदेखि फेरि उनीहरू बढाइदिन्छन् माओवादीले एक किसिमको एउटा धारको नेतृत्व गर्ने राप्रपाले अर्को थियो अहिले दुइटै प्रधानमन्त्री र उप प्रधानमन्त्री बनेर राज्य सञ्चालन गर्ने तहमा निस्केका छन् अब राप्रपाको भनौँ डिरेक्सन चाहिँ कता जान्छ होइन यो त संविधानको संरचनाले गर्दाखेरि यस्तो भएको संविधानको संरचनाले संसदीय प्रणालीमा बहुमत आउनेले सरकार बनाउने त्योभन्दा कम आउनेले प्रतिपक्षमा बस्ने भन्ने जुन किसिमको संसदीय परिपाटी छ प्रणाली छ अब त्यो प्रणालीमा चाहिँ बहुमत कसैको नआइसकेपछि त उनीहरूले साथ सहयोग दिनुपर्ने बाध्यता हो यो बाध्यता पनि हो क्या रहर मात्रै होइन टाँसिएर उनीहरू जाने अवस्था मात्रै होइन यो बाध्यता हो अब अरू सबैको कुरा गरिसकियो अब एकीकृत समाजवादीको बारेमा माधव नेपाल झलनाथ खनालको पनि अलिकति कुरा राखिदिनु त होइन अब माधव नेपालहरूको त हैसियत के हो त भन्दाखेरि अब एक हिसाबमा भन्ने हो भने राष्ट्रिय पार्टी बन्न सकेनन् एउटा पक्ष समस्या त्यहाँ भयो अर्को पक्ष के छ भने सङ्गठन छैन उनीहरूसँग देशव्यापी रूपमा सङ्गठन निर्माण गर्न सकेका छैनन् नसकेपछि अब के गर्ने त भन्दा अब चित्त बुझाउने कुराहरू मात्रै हो अब अहिले आएर पनि सरकारमा जाने नजाने बस्ने तल बस्ने माथि बस्ने अहिलेसम्म उनीहरूले सिटको टुङ्गो गरेका छैनन् अस्ति सरकारको समर्थन गरे अब केही हुन्छ कि भन्ने आश पनि छ अलिअलि तर अब के छ त भन्दाखेरि यो परिणाम अहिले आएको 10 सिट पनि उनीहरूको आफ्नो शक्तिले आएको होइन यो अरूकै शक्तिबाट आएको कुरा हो अरूले भोट दिएर आएको हो उनीहरूले आफ्नै एक्लै ढोक्सो राख्ने हो भने कति आउँछ भन्ने कुरो चाहिँ त्यतिखेर मात्रै थाहा हुन्छ अरू पार्टीहरू पनि छन् जसपा लोसपा नागरिक उन्मुक्ति पार्टी जनमत पार्टी यिनीहरूको पनि अलिकति केही संक्षिप्तमा कुरा राख्छ अब यिनीहरूको त के छ भने अब क्षेत्रीय पार्टी हुने यिनीहरू भनेका राष्ट्रिय रूपमा होइन क्षेत्रीय रूपमा अब तराई बेस छ अब क्षेत्रीय भने पश्चिम बेस छ अब नेपालभरि यहाँका 77 जिल्लामा यी सबै गाउँपालिकाहरूमा यिनीहरूको हैसियत अलिक कम छ होइन त्यसले गर्दाखेरि अब क्षेत्रीय पार्टीको हैसियत चाहिँ के हुँदो रहेछ भने अब क्षेत्रीय स्तरमा मात्रै हुने हुन्छ त्यसो हुनाले अब यिनीहरूको अब एकपटक ज सबै सम्झिनु न त्यहाँ तराई लोकसभाको हिजो अस्ति के थियो स्थिति अब आज ती सुनिएका नेताहरू सबै कहाँ गए सकिए अब उपेन्द्र यादव पनि अब अहिले हारे होइन अब त्यो स्थितिले गर्दाखेरि उनीहरूको सिट पनि कम भयो अब गति के छ भन्दाखेरि खुम्चिँदो छ भोलि आएर अब बढ्छ भन्ने कुराको ग्यारेन्टी छैन यी सबै राजनीतिक पार्टीका चित्रहरू तस्विरहरू यहाँले पेस गर्नुभयो अहिलेको अब वर्तमान राजनीतिक स्थिति चाहिँ सन्तोषजनक छ कि छैन एउटा विश्लेषकको आँखाबाट अहिलेको अवस्थामा पब्लिक ओपिनियन भन्ने हो भने अलि त्यति धेरै सन्तोषजनक छैन किन छैन भन्दाखेरि उनीहरूले आफ्नो जुन किसिमको व्यवहार हो त्यो देखाउन सकेका छैनन् है त्यसले गर्दाखेरि यो अवस्था अलिकति गाह्रो छ त्यस कारणले अलिकति अब यिनीहरूले देखाउने भनेको अब छ महिना पछाडि उनीहरूको के स्थिति हुन्छ त्यहाँ अब मुलुक कसरी अगाडि बढ्नु पर्ला त
अबको स्थिति भनेको के हो भने मुलुकमा दिएको जनमतको आधारमा जनताले दिएको मेन्डेटको आधारमा मिलेर अहिलेकै अवस्थालाई निरन्तरता दिएर सरकार चलाए भने देखि राम्रो हुन्छ यो प्रतिपक्ष विहीन अवस्था सिर्जना गर्नु पनि के यो संसदको लागि उत्तम होला त यो त सबैभन्दा धेरै दुःखद कुरा हो यो के हो भने संसदमा त बलियो प्रतिपक्ष चाहिन्छ यो एउटा कुरा के थियो भने बीपी कोइरालाले 2015 सालको चुनावमा काङ्ग्रेसले बहुमत द्वितीयाई बहुमत ल्याएपछि प्रतिपक्ष चाहिँ एकदम कमजोर भयो त्यसो हुनाले हाम्रा गल्ती कमजोरीहरू हाम्रा समस्याहरू हामीहरूले बाटो बिराएका कुराहरूलाई चाहिँ तपाईँले आफ्नो पत्रिका मार्फत भए पनि यसलाई चाहिँ उजागर गरिदिनु भनेर मदनमणि दीक्षितलाई चाहिँ सूर्यप्रसाद उपाध्यायले नै समीक्षा भन्ने पत्रिका दर्ता गराएर सिडिओ अफिसमा दर्ता गराएर उनी गृहमन्त्री भएको बेला अनि समीक्षाले चाहिँ उनको चाहिँ सधैँभरि ती कुराहरू लेखिरहन्थ्यो है र अर्को कुरो के थियो भनेदेखि भारतमा पनि जवाहरलाल नेहरूले उनको विषयमा कुराहरू लेख्ने उनीमाथि आलोचना गर्ने मान्छे नभएको अवस्थामा उनले आफै आफ्नो छद्म नाममा एउटा पत्रिकामा चाहिँ सरकारको आलोचना चाहिँ गरेर संसद सदस्यहरूलाई यस्तो खालको अवस्था छ हामीले अलिकति सजग हुनुपर्ने हो भनेर उनले त्यस्तो खालको पनि स्ट्राटेजी बनाएर अगाडि बढेका थिए भने यो के हुन्छ भने लोकतन्त्रमा संसदीय प्रणालीमा चाहिँ प्रतिपक्ष भनेको चाहिँ सरकारको बाटो देखाउने एउटा मार्गदर्शक नै हो तर अब यहाँ हाम्रोमा त के भनेदेखि सबैले पट्टी बाँधे भने यो चाहिँ के हो त भन्दाखेरि लोकतन्त्रको चाहिँ उपहास हो उपहास गरेको हो यो चाहिँ कसले गर्यो त भन्दाखेरि लोकतन्त्रको दुहाई दिने पार्टी काङ्ग्रेसले गर्यो यो चाहिँ अलिकति दुःखद कुरा हो मलाई त्यस्तो लाग्छ अब तपाईँको विचारमा के छ त्यो पछि बुझौँला है तर यथार्थमा भन्ने हो भने चाहिँ यो एउटा दुःखद कुरा हो यो अस्ति चुनावमा गइरहँदाखेरि स्थानीय निर्वाचनको चुनावमा पनि बालेन्द्र शाहलाई भोट हाल्ने सवालमा विदेशबाट फोन गरेरै होइन विदेशी एका हाम्रा भाइ बहिनीहरू आफन्तहरूको दबाबमै बालेन्द्र शाहले जितेको भन्ने पनि बुझियो त्यसै गरी यो स्वतन्त्र पार्टीलाई पनि विदेशमा बस्ने भाइ बहिनीहरू आफन्तहरू नेपालीहरूले दबाब दिएरै स्वतन्त्र पार्टीलाई जिताएको भन्ने स्थिति देखिन्छ होइन अबका दिनमा के नेपालभित्रबाट नेपालको राजनीति सम्भव होला त होइन विदेशमा हुने नेपालीहरूका छोराहरूले छोरीहरूले के हो त भन्दाखेरि उनीहरूको अवस्था दयनीय अवस्था भयो विदेशमा जानुपर्ने विदेशमा जाने बाध्यताहरू हटाउने खालको कुनै पनि त्यस्तो खालको पार्टीहरू सरकारहरू बन्छ कि भन्ने उनीहरूलाई चाहिँ भएर पनि त्यसो गरे आउन सक्छ तर यहाँ भएका पार्टीहरूले त त्यो विदेशमा जाने नेपालीहरूको लागि चाहिँ यहाँ कुनै विकल्प दिन सकेका छैनन् विकल्प दिन सक्ने पार्टीहरू आउन् भन्ने खालको उनीहरूको त्यो धारणा हो र विकल्प भनेको चाहिँ विकल्प विहीन कुनै पनि व्यवस्था हुँदैन विकल्पविहीन भयो भने त्यहाँ निरङ्कुशता हुन्छ त्यसो हुनाले हरेक सचेत मान्छेहरूले सधैँभरि विकल्प खोजिरहनुपर्छ यो सत्ताको चलखेल भन्ने एउटा शब्द सुनिन्छ होइन नेपालको सत्ता चाहिँ विदेशीहरूको हातमा विशेष गरी अमेरिका चाइना र इन्डियाको हातमा गइरहन्छ भन्छन् होइन कहिले एउटाको हातमा पुग्छ त्यो बास्केटबलको बल खेले जस्तो होइन अहिले नेपालको सत्ताको बल चाहिँ कसको हातमा छ त अहिले यस्तो हुन्छ यो चाहिँ के छ भने अब इस्यु बेसमा यिनीहरूले काम गर्छन् क्या इस्यु बेसमा अब कहिले भारतको हातमा हुन्छ कहिले अमेरिकाको हातमा हुन्छ कहिले चिनको हातमा हुन्छ र यहाँ भएका कतिपय कुराहरू यसरी चलेका छन् वास्तवमा हुनुपर्ने त तटस्थ हो तटस्थ हुन सक्दैन यस्तो विकसित अल्प विकसितमा अल्प विकसित अर्थात् विकासोन्मुख मुलुकमा चाहिँ यस्तो तटस्थ हुन सक्दैन कुनै पनि नीति तटस्थ हुन सक्दैन किनभने उनीहरू चाहिँ उनीहरूको भनौँ आर्थिक प्रलोभनबाट उनीहरू बाँचेका छन् आर्थिक भनौँ अनुदानबाट बाँचेका यस्ता देशहरूले चाहिँ केही न केही कुराहरू विकासको कुरा चाहिँ कूटनीति भन्ने कुरो चाहिँ बचाउन सक्ने देखियो कि देखिएन त अब कूटनीति आफ्नो नीतिबाट बचाउनलाई हाम्रो जस्तो मुलुकले र यस्ता पार्टीहरूले बचाउन गाह्रो छ नेपालमा जति पनि धनी भएका मानिसहरू हामीले देखेका छौँ ती उद्योग धन्दा गरेर होइन कि राजनीति गरेर धनी भएका देखिन्छ
भनेपछि राजनीतिलाई कमाउने धन्दाको रूपमा लिएको देखिन्छ. यसले गर्दाखेरि राजनीति नै फोहोरी हालमा डुब्ने सधैँभरिलाई डुब्ने भएन त यो. अहिले यहाँ त अब के भने राजनीति नै उद्योग धन्दा भयो नि त. कुनै उद्योग धन्दा व्यापार व्यवसाय भएन, राजनीति अब केही छैन भने राजनीति गर्ने मन्त्री हुने अनि आदर्श पुग्ने मान्छेहरू. अघि मैले तपाईँलाई भने क्रिप्टोकरेन्सी भनेको त्यो आदर्श होइन. उसले चाहिँ के भनेदेखि कुनै पनि स्रोतबाट कताबाट हुन्छ के गरेर हुन्छ कमिसनबाट हुन्छ कि हरेक उसबाट चाहिँ पैसा कमाउने खाने. यति हुँदाहुँदै पनि सबै पार्टीहरूले विकास समृद्धिका नारा दिएका छन् होइन. अबका दिनमा के नेपाल साँच्चीकै सुदृढ विकसित भएर अगाडि आउला त? विकास भनेको कुरो चाहिँ समयले माग समयको माग अनुसार अघि बढ्ने कुरा हो. पार्टीहरूको मात्रै इच्छाले हुँदैन, आवश्यकताले विकास हुनुपर्छ. हुन्छ, नहुने चाहिँ होइन. तर के हो त भन्दाखेरि केही न केही इच्छा शक्ति भयो, केही न केही त्याग भयो भने अझ राम्रो गरी छिटै हुन्थ्यो. तर त्यो स्थिति चाहिँ अलिक कम छ. कतिपय प्रश्नहरू मैले सोध्न भनौँ सबै भाँति पुर्याएर नसकेको पनि हुनसक्छ. एउटा राजनीतिक विश्लेषकको हिसाबले समग्रमा नेपालको पोलिटिक्सको बारेमा र आफ्ना धारणाहरू पनि केही छन् भने राखिदिनु. होइन, अब के छ भने नेपालमा वास्तवमा गर्न सक्ने हो भने एउटा स्वच्छ नेतृत्वको विकास हुने हो भने यहाँभन्दा राम्रो प्राकृतिक रूपले दिएको अन्त छैन. यहाँ त बाह्रै मास हरेक उत्पादन हुन्छ होइन, मान्छेहरू भोकै बस्ने स्थिति हुँदैन यहाँ जे उत्पादन हुन्छ. तर अब हाम्रोमा के छ भने मानिसहरू सबै पलायन भएका छन्, पलायन भएर विदेश गएका छन्, अर्काको नोकर हुन खुसी हुन्छन्. त्यसो हुनाले अब मान्छेहरूको यो मानसिकतालाई चेन्ज गर्नु पर्यो. र अर्को कुरो के छ भने तपाईँले अघि नै भन्नुभयो भ्रष्टाचारको कुरा गर्नुभयो. भ्रष्टाचार भनेको कुरो चाहिँ के हो भने आवश्यकताले मान्छेले भ्रष्टाचार गर्ने हो, बाध्यताले भ्रष्टाचार गर्ने हो मेरो आफ्नो दृष्टिकोणमा. जस्तो भन्नु राज्यले शिक्षा स्वास्थ्य र तपाईँको रोजगारीको व्यवस्थापन चाहिँ सही ढङ्गले गर्ने हो भने स्वास्थ्य तपाईँ बिरामी हुनुहुन्छ तपाईँ हस्पिटल जानुहोस् पैसा लाग्दैन तपाईँलाई ढुक्क भयो त्यहाँ तपाईँलाई पैसाको आवश्यकता भयो. शिक्षा छोराछोरी पढाउनु पर्यो एकदम राम्रो खालको वेल एजुकेसन पाउने व्यवस्था राज्यले गरौँ त्यहाँनिर अब तपाईँलाई टेन्सन भएन. अब अहिले तपाईँ क्या के ख्याल गर्नुहोस् भने एकदम सामान्य अहिले मान्छेहरूको स्कुलहरू हेर्ने हो भने एउटा भनौँ मैले हिजो अस्ति एउटा ट्याक्सी ड्राइभरले मसँग कुरा गऱ्यो. म एक ट्याक्सीमा चढेर आउँदाखेरि उसँग सोद्धाखेरि उसले ट्याक्सी चलाएर उसका दुईजना छोराछोरीलाई महिनाको 30,000-35,000 रुपियाँ ऊ फिस तिरेर पठाउँदैछ. भनेपछि यो अवस्था भनेको तपाईँको डोल्पा जुम्ला हुम्ला मुगु कालीकोटका मान्छेहरूले यो अवस्थामा शिक्षाले के हो त भन्दा वर्ग विभाजन गर्यो, दुईवटा तिनवटा वर्ग निर्माण गर्यो शिक्षाले, स्वास्थ्यले वर्ग निर्माण गर्यो. त्यसो हुनाले यो वर्ग चाहिँ निर्माण गर्ने परिपाटी चाहिँ राज्यले जिम्मा लिनुपर्छ. यसरी सामाजिक रूपमै वर्ग निर्माण भयो भने के हुन्छ भने कहिल्यै पनि वर्ग सङ्घर्ष वर्गद्वन्द्व चाहिँ बढिरहन्छ. त्यसो हुनाले यस्तो खालको राज्यको नीति हुँदैन. त्यो भयो भने के हुन्छ भने मान्छेहरूले त्यसको अवसरको लागि बाध्यता भएर पनि छोराछोरी तपाईँले पढाउनु पर्यो महिनाको 40,000 रुपियाँ तपाईँ कमाउनुहुन्न 40,000 भने के गर्नुहुन्छ त भन्दाखेरि बायाँ बायाँ गर्न थाल्नुहुन्छ. त्यसो हुनाले यो खालको परिपाटीको चाहिँ निर्मूल गर्ने हो भने राज्य अलिकति के भने आदर्श राज्यको कुराहरू हुन्छ. त्यसो हुनाले अब अहिले कम्युनिजम होइन कम्युनिटिजम भन्ने छ, यो सामुदायिकीकरण हुनु पर्यो, सामुदायिक हुनु पर्यो क्या मान्छेको चेतना. सबै सामुदायिकीकरण भयो भने यो कम्युनिजम भनेको कुरो धेरै पुरानो कुरा हो अब हुँदैन त्यसले भन्ने कुरा पनि हामीहरूले बुझ्नुपर्छ. र यतिमै आफ्ना कुराहरू मैले तपाईँलाई भने र यसको अवसरमा तपाईँले जुन अवस्था दिनुभयो त्यसको लागि पनि तपाईँलाई धन्यवाद छ. अनि सर यहाँलाई पनि धेरै धेरै धन्यवाद. नमस्कार.